बाबुले माथि बाल्नु भएको छ नि त आज बेला छँदै सेवा मनको हामीले नै घर सहर पुगी हेर हेर ख्रिस्ट राज्यमा बल्यो है बल्यो बल्यो आगो बल्यो है हात चाहिँ सेकाइहाल्नुपर्छ आम्मा यस्तो काँचो हाल्यो भने त फेरि बल्दैन यो सबै सकिन्छ अब त बलिगो हो नि अब त त्यो चाहिँदैन थियो अब यसलाई टुक्राउनु पा हुन्छ होइन नछुनु माथि साइडमा हाल्दै जानु न जिन्दगीमा पहिलोचोटि यो दुबई बसेको 15 सालको दौरानमा यो तापकेमा पनि चिया पकाएर खाने दिन पनि आउँदो रहेछ भन्ने हामीलाई लागिरहेको छ भनेर नहुने तपाईँहरूलाई अचम्मै हुन्छ अहिले यो फेरि यहाँको यो तापकेमा पकाएको चिया फेरि त्यसै अर्कै खानु अहिले तपाईँहरू खानु आउनु भन्ने मलाई लागिरहेको छ अब के गर्नु अब सबै सामग्री अब उतै भएपछि है खोइ त फेरि पानी ल्याउँदै त तापके ताताइसक्यो कफी ल्याउनु है कफी ल्याउनु छु तातो ध्यान तापके त खै त कफी लिनु गएको मान्छे हरेको त तपाईँले त्यो राख्नु न नराखेँ त मासु अहिले पोल्नु टेस्ट नहुनु त्यो पहिला चिया खानु अब कति थिच्नु अझ के गर्ने खोपेस छ खोपेस खबुस छ के खबुस भन्नु के खबुस खब्सी भन्नु आज चाहिँ एल्डरमा आज रेकर्ड तोड्यो है हामीले हट तेरो खतरा पनि टमेट छ टमेट लिएर आऊ त यसलाई कहाँ हाल्यो आधा त भुइँमेको यो त पुग्ने नै रहेछ त त्यसरी हुँदैन हो फुलकेली उगाउनु पर्ने हुन्थेन अब चाहिँ भयो त्यति भयो हातमा पोलेको त्यो सिँगै काट्नु पर्ने हजुर यस्तै खाने हो रे सिङ्गै खाने एक दुईजनाले एउटा पिस खाने डेन्जर हो ल जिन्दगीमा पहिलोचोटि बारपिकी बनायो भन्ने हामीलाई लागिरहेको छ भनेर चाहिँ भन्न मिल्दैन यो त धेरै छ बिजी भइदिएर पाकिसकेको जस्तो छैन पाक्नु पाइसक्यो कि त्यसले यसो पल्टाउँदै गर्नुहोस् न एउटा मात्रै निकाल्नु भयो के चाहिँ यता के भन्नु चाहिँ यता चाहिँ यता खसीको भुटन भुटन खसीको भुटन गर्छ तर आमा बास्न त कडा आयो त हौ धनियाँ खोज्छु भनेको त होइन म खोज्छु जयमेसी बहिनी आमा मैले देखाइदिनु पर्ने त्यहाँ बस्नु हुनु न कोपहरू नि लिएर खाँदैन है यो चाहिँ हाम्रो क्याम्प हो सबै टेन्टहरू हाम्रो तयार भइसकेको छ दुईवटा चारवटा छवटा अनि हाम्रो यता पछाडि दुईवटा छ 8वटा टेन्ट यता पखेडा बन्दैछ तपाईँ निकाल्ने हो निकाल्नुहोस् न तपाईँ 2 बजे पानी पर्छ प्लेट माग्नु पर्यो नि प्लेट कोही त चाहियो नि यसरी मौसम अपडेट गर्नु नि चाहियो नि कोही त पहिला 2 बजेदेखि 3 बजे त्यो सिमसिमे हो फेरि सिमसिमे झरी होइन त्यो पनि भनिदिउँ न फेरि झरी त भेटिहाल्छ सिमसिम हो छैन भनिदिने तर हामीले त थप्पै भेटेन होइन अहिले साँच्चै भनेको हामी त सुक्खैमा आयो सुक्खैमा आएको जिन्दगी सुकै पानी नै आएन हामीलाई साँच्चै भनेको त्यो काम आयो तपाईँको टेन्ट सक्यो त्यसको होइन कि ग्रुप सस राखिदिनु त्यो ग्रुपमा सस टिप्दै खान्छ नि त अनलाइन चाहिँ 3 देखाउँदो रहेछ त्यो हो र डिग्रीकै यहाँ को छ यहाँ Oh my god! Come with me. Cheers. High five. Okay, high five. Have to do high five. Yeah. त्यो गिलास चाहिँ कता छ हौ फेरि उम्ले हेर्नुहोस् त चिया त उम्लिसक्यो
चियापत्ती चिया हाल्नु खाने मान्छे चाहिँ कता हो वाह यति बेला चिया खाएर चाहिँ कति बेला उयो गर्ने हौ मामा लु चिया समय हाल्नु त लु दामी हुन्छ नि अब के छ हजुर जमसममा कस्तो लागिरहेछ हजुरलाई है? गुरुबा झुमसुङको त कुरा नगर्नु न यहाँ अब यहाँ झुमसुङबाट बसिराखेको छ दामी लाम चिया नखाने होइन यता सबै खोर बसेका हुन् सबै यता बेबी हजुर एउटा चप्पल लिएर प्लास्टिक लिएर आउनु है अरू के बेबी सानो प्लास्टिक तिम्रो जुत्ता राख्नुपर्छ नि त भित्र ए पर्दैन पनि बाहिर पर्दा बेसी हो बी स्मार्ट बट डोन्ट बी ओभर स्मार्ट ल यही सुन्न आएर चाहिँ म त गएँ म थप्ने फेरि बाप बाप बाप। मात्रै गर्नु है किन फेरि नक्सान गरेको कतिवटा चिया खाने को हो ल भन्नु है हजुर जेबल देशमा छौँ हामी आज रातको 3 बजिसक्यो हामी यसरी 3:10 भइसक्यो हामी यसरी आगो तापिरहेका छौँ हाई हाम्रो एल्डरबा हुनुहुन्छ हाम्रो पास्टरबा हुनुहुन्छ यता शीतल दिदी हुनुहुन्छ यता विक्रममा हुनुहुन्छ यता सबैजना सुतिसकेको छ Something wants to touch. Baby wants to touch. Mohammed Havana. Sita wants to get him. Rashid wants to get him. Hamilton. Isaac धन्यवाद इसाक एउटा काम गर्छौ प्लिज इसाक सुन लिसन Mommy, Gurama. यस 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 Gurama. Thank you, brother. Thank you very much. र फाइनली सबै कुराहरू भित्रसम्म गयो पानी अलिअलि परिरहेको छ अब हामी चाहिँ अब सबैजना सुत्न बसिसकेको छ है गुरुबा हालरुबा अनि म बाँकी छु हुँदैन पानी भिजा ल ल नबिग्रिने कुराहरू राख्यौँ हजुर के तान्दैन नि कम त अग्लो रहन्छ आम्मामा भेट्ला त तान्दिनु त यो कहाँ अड्काउने ए यसमा अड्काउने चारपट्टि हेलो गुड मर्निङ है हामी चिसो मौसममा देखाइदिनु नि सरलाई अब यस्तो घुमाइदिनु Good morning. सारे चीज बाहिर Oh my god. मदर्स लभ है हजुर बिहान बिहान चिया बन्दैछ बिहानबाट हाम्रो एउटा स्पेसल चिया बन्दैछ है
अर्कोले उठाउला फिराले मेरो भने मैले जानको खोज My mouth is on fire. डोन्ट फाइट I can barely breathe even. गुरुबा कति घन्टा सुत्नुभयो तिनीहरू सुत्यो त्यहाँ कति सुत्यो Seven. डाँडा आएर कति सुत्यो I quit. Everyone, this is Jungkook. Swimming. ग्याङ आरे रोटिन गबाउ तिमी भेनालाई रोटी देऊ काट्छ पोलेर खानु मेरो भिडियोमा यो फाटेको जस्तो आइडिया हटाउनु थियो बोल्यो भने लाग्ने बोल्यो भने यो गुरुबाको हात स्पेशल सार्जाको एकदम स्पेशल सेल रोटी This is called Nepali sel roti. सबैजना देखिन्छ बस भिडियो तातो चिया नेपाली कायदा सबैलाई फाइदा हुने मास्टर जानु न है Catch me. Bella, Mom, you're Estelera. त्यहाँ बस्यो नि त्यहीँ जान्छ हेर्नु हेलो say hi say hi no we will say the somebody we will uploading it on YouTube no they will not die Last time I saw there was a man hiding up in a shop. Down the mountain. no because it's right no it is safe It's right there. Trees. where Trees over there. wow Go there. where oh no hey I just washed my face hey. show me your hand did you wash your hand sea lion I'll show the video. सेल्फी दिँदैछ हेलो तिम्रो कान त के सबैजना हो सेल्फी हो क्या उहाँको तारिफ गर हालेलुया सबैजना हो उहाँको तारिफ गर हामी प्रति उहाँको करुणा अपार छ र यो वेको सत्यता सधैँको निम्ति रहन्छ र यो वेको
सत्यता सधैँको निम्ति रहन्छ हालेलुया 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 सबैजना आउनु है समाधि गरौँ है सबैजना छिटो छिटो एभ्रीबडी प्लिज 5 मिनट अल्टिमेटम Yes, boss guy here. परमेश्वरको सम्बन्ध हो मान्छेलाई हामीले यस्तो भने सकिँदैन एकचोटि हालेर भनौँ न के हालेलुया हे परमेश्वर तपाईँ मेरो परमेश्वर हो म तपाईँलाई दिलो ज्यानले खोज्छु पानी नभएको उबानो र बाधो जमिन तपाईँको मेरो शरीर तपाईँको किन चाहिँ हामीलाई चाहिँ के गर्नुभयो भन्दाखेरि किन यो आगे गर्नु भन्दा परमेश्वर आफैले आफ्नो आराधना गर्नुहुन्छ आफैले आफ्नो प्रशंसा गर्नुहुन्छ उहाँभन्दा अरू ठुलो कुनै पनि छैन त्यो कारणले गर्दाखेरि प्रभुले चाहिँ आज हामीलाई आफ्नै स्वरूप सृष्टिनुभएको अनि उहाँको आराधना गर्नु चाहिँ उहाँको आज्ञा हो हामीले चाहिँ पालन गर्नुपर्छ हामीलाई कुनै अर्को विकल्प छैन अनि मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ अनि यहाँ भन्दैछ तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ यसकारण मेरो ओठले तपाईँको महिमा गर्छु म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछु यो बिहानीको समय परमेश्वर आज हामी हर्षित छौँ खुसी छौँ तपाईँले आजसम्म जसरी क्रिस्ट भाइले भन्दै थियो परमेश्वर हामीलाई तपाईँको सुरक्षा शान्तिभित्र अनुग्रह र प्रशस्तमा तपाईँले राख्नुभएको छ तपाईँलाई हामी यो बिहानको समय हृदयदेखि तपाईँलाई हामी धन्यवाद नचढाउन सक्दैनौँ परमेश्वर हिजो बेलुका परमेश्वर धेरै समस्या पछि पनि परमेश्वर तपाईँले हामीलाई सुरक्षा साथ यस ठाउँमा तपाईँले ल्याउनु भयो तपाईँलाई हामी धन्यवाद चढाउँछौँ परमेश्वर पिता हाम्रो जीवनमा हाम्रो परिवारमा हाम्रो समाजमा हाम्रो देशमा तपाईँले राख्नुभएको अनुग्रह शान्ति सुरक्षाको निम्ति पिता सबै कुरो तपाईँलाई हामी धन्यवाद चढाउँछौँ बिहानको समयको हामी सबै मिलिकन परमेश्वर तपाईँको शरणमा आउँछौँ परमेश्वर हामी छोटो सङ्गति हामी गर्दैछौँ परमेश्वर हामीले सहायता गर्नु र आज बिहान पनि आज हामीले सुन्दैछौँ परमेश्वर तपाईँले हामीलाई त्यहाँ प्रभु तपाईँको प्रशंसा गर्नको निम्ति तपाईँको महिमा गर्नको निम्ति तपाईँले हामीलाई सृष्टि गर्नुभएको हो त्यस कारणले परमेश्वर हामी जे पनि गर्नेछौँ आज दिनभरिको तपाईँको महिमा हुनुपर्दछ पिता धन्यवाद हो तपाईँलाई हामीलाई आज दिनभरि हाम्रो क्रियाकलाप हामीले सहायता गर्नु सबै प्रकारको दुःखमा बाधा सबै कुरो यस एरियालाई परमेश्वर तपाईँको आलोकमा हामी धुँदछौँ र बाँध्दछौँ परमेश्वर तपाईँको सुरक्षालाई तपाईँको आशिषलाई परमेश्वर तपाईँको प्रतिज्ञालाई परमेश्वर बिहानको समय हामी बोल्दछौँ हामी हेरेको जीवन परिवारमा तपाईँलाई हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ
उचाल्दछु तपाईँको नाममा हात उचाल्दछु तपाईँको नाममा धन्यको भन्छु स्तुति म गर्छु तपाईँको दया जीवन भन्दा हामीले परमेश्वर हाम्रो पापलाई हाम्रो अथारबाट मैले म खानिकन प्रभाजहरूलाई नयाँ बनाउँदै परमेश्वर हाम्रो शुद्धलाई दर्शनलाई पापको दासत्वबाट शैतानको दासत्वबाट प्रभावमा दिनुभएको छ परमेश्वर हामीलाई जीवनमा नयाँ आशा नयाँ शान्ति नयाँ आनन्दको प्रभावमा दिनुभएको छ परमेश्वर हामी तपाईँको उपस्थितिमा आउँदछौँ परमेश्वर हाम्रो ओठ सिक्कोबाट तपाईँलाई हामी महिमा चढाउँदछौँ हालेलुया उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नु छ मेरो कचौरा भरेर पोखिँदछ प्रभु मेरो गोठालो अघि भर्खरै हामीले प्रभुलाई स्तुति प्रशंसा आराधना गर्दै गर्दाखेरि हामी एउटा कुरो गाउँदैथ्यौँ हृदय सब खोली आउँछु भनेको थियो है। साँच्चै नै हामीले हाम्रो परमेश्वरको वचन सुन्न पनि हाम्रो सबै हृदयहरू खोल्नुपर्छ है। विशेष गरी प्रभुलाई धन्यवाद, गएको सालमा पनि हामीले त्यो ठाउँमा आएर प्रभुलाई धन्यवाद दिने मौका हामीले पाएको छौँ र यो वर्ष पनि प्रभुले हामीलाई डाँडामा आएर प्रभुलाई धन्यवाद दिने मौका दिनुभयो। म यो डाँडामा यो उच्च ठाउँमा आउँदै गर्दाखेरि यो विशेष गरी पहाड यो उच्च डाँडामा र विशेष गरी यीशु ख्रीष्ट र डाँडाको के सम्बन्ध छ भन्ने कुरो बाइबलबाट हामी केही कुराहरू हेर्नेछौँ। हामी मत्ती 4 अध्यायतिर हेर्दै गयो भने जब यीशु ख्रीष्ट 40 दिन र 40 रात उपवास पछाडि शैतानसँग परीक्षामा गर्नुभयो अनि शैतानसँग परीक्षामा पर्नुभयो, शैतानले एउटा डाँडामा लगेर प्रभु यीशुलाई के भन्नुभएको थियो भने अनि यदि तपाईँले मलाई दण्डवाद गर्नुभयो भने यो सबै जमिनहरू तपाईँले दिनेछु भनेर भन्नुभएको खण्ड हामी पाउँछौँ। तर त्यस पछाडि लगातारै 5 अध्यायमा पुगेपछि यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई र विशेष गरी डाँडाको उपदेश भन्ने एउटा सन्देश हामीले पाउँछौँ। अनि यो नयाँ नियममा आएर यो विशेष गरी यो 5
मत्ती 5 मा यो डाँडाको उपदेश एकदमै महत्त्वपूर्ण कुराहरू हामी त्यो डाँडाको उपदेशभित्र पाउँदछौँ। तर पुरानै नियमतिर हामीले हेर्ने भयो भनेदेखि विशेष गरी डाँडाहरूलाई महत्त्व दिएको कुरा हामी पाउँदछौँ। विशेष गरी अब्राहमले आफ्नो छोरालाई बलिदान गर्न लाँदा पनि प्रभु यीशुले त्यो मोरोको पर्वतमा लगेर मोरियाको त्यो पर्वतमा लगेर आफ्नो छोरालाई बलिदान गर्नु भन्ने एउटा सन्देश दिएको छ भन्ने हामी पाउँदछौँ। यता आएर हामी एलियालाई पनि हेऱ्यौँ भनेदेखि विशेष गरी एलिया हरेक समयमा त्यो कर्नेल डाँडामा चाहिँ हरेक उसको ठाउँ चाहिँ कर्नेल डाँडामा हुन्थ्यो। जहिले पनि उपस्थित र जहिले पनि बस्ने ठाउँ चाहिँ कर्नेल डाँडामा थियो। अनि विशेष गरी यो डाँडा र उच्चले ठाउँले चाहिँ के कुराहरू बताउँदछ बाइबलले भन्दाखेरि हामीले यीशु ख्रीष्टलाई पनि हेऱ्यो भने प्रभु यीशु ख्रीष्टले डाँडाको उपदेश दिइसके पछाडि मर्कुस 3:13 हेर्दै भए पनि प्रभु यीशुले आफूसँग मानिसहरू आउँदै गर्दाखेरि प्रभु यीशु पहाडमा चढ्नुभयो र मानिसहरूलाई शिक्षा दिइराखेको हामी पाउँदछौँ। र यीशु ख्रीष्ट त्यो कलबारी क्रुसमा टाङ्दै गर्दा पनि दायाँ बायाँ 2 जना डाकुहरू थियो, तर प्रभु यीशु ख्रीष्ट बिचमा हुँदै गर्दा पनि अलि त्यो बिचको सेन्टरलाई चाहिँ अग्लो बनाएको हामी पाउँदछौँ क्रुसलाई। अनि यो डाँडाको उपदेश, यो डाँडा विशेष गरी महत्त्वपूर्ण प्रभुले के सन्देश दिन खोजिराखेको हो भनेदेखि त्यो डाँडामा चाहिँ हामीले देख्दैछौँ हरेक टावरहरू पनि डाँडामै मात्र बनाउँछ। त्यो टावरले चाहिँ के गर्छ, त्यो मानिसहरूलाई टेलिफोनमा कुनै पनि अवरुद्ध नभएको टावर टिप्न सकोस् भनेर डाँडामा उच्च ठाउँमा राख्ने गर्दछ। हामीले घर पनि डाँडामा बनायो भनेदेखि त्यो डाँडामा घर चाहिँ सबैले देख्छ। तल फेदीमा भएको घरले पनि त्यो डाँडाको घरहरू देख्दछ। परमेश्वरको वचनलाई हामी हेर्यौँ भने यो 2:11ले हेर्नुभयो भने प्रभु यीशुले भन्नुभएको छ परमेश्वर चाहिँ माथि स्वर्ग र तल पृथ्वीको परमेश्वर हुनुहुन्छ भनेर हामी पाउँछौँ। वचन संहिता 33:13तिर हेर्दै भने परमेश्वरले माथि स्वर्गबाट पृथ्वीका सबै मानिसहरूलाई देख्नुहुन्छ भनेर यो प्रदूषको पुस्तकमा भनेको जस्तै हामी त संसारबाट अलग्गिएर छुटाएको हामी राजकीय पुजारी पवित्र जाति अनि मानिसको सोच विचार चाहिँ जहिले पनि तल हुँदछ, फेदीमा हुँदछ। तर हाम्रो सोच र हाम्रो विचार चाहिँ जहिले पनि उच्चमा हुनुपर्छ किनकि हामी अलग्गै छुटाएको जाति हो भनेर विशेष गरी आफ्नो चेलाहरूलाई प्रभु यीशुले आफ्नो मानिसहरूलाई यो सन्देश दिन खोजिराखेको थियो प्रभुले है। कलसी 2:तिर पनि हेर्दै भने तिमीहरू यदि ख्रीष्ट यीशुसँग जी उठेका छौँ भने माथिको कुरामा ध्यान लगाऊ भनेर प्रभुको वचनले भन्छ। यो माथि कुराले चाहिँ जहिले पनि परमेश्वर माथि हुनुहुन्छ, हामी चाहिँ तल पृथ्वीमा छौँ र हामी पृथ्वीमा रहँदै गर्दा पनि प्रभु यीशुको जस्तै माथि उच्च, प्रभु यीशुको जस्तै हाम्रो स्वभाव, हाम्रो विचार चाहिँ जहिले पनि संसारको मानिसहरूभन्दा पनि हाम्रो बेग्लै हुनुपर्छ अनि उच्च हुनुपर्दछ भनेर खोजेको है। अनि यो बिहानी यो ठाउँमा पनि हामी यो उच्च ओदामा डाँडामा आएर हामी प्रभुलाई यसरी धन्यवाद दिन पाएका छौँ। नेपालतिर पनि हामी हेर्दै भने हरेक मण्डलीले महिनाको एकचोटि र नभएदेखि 2 महिनाको एकचोटि डाँडाको प्रार्थना उपवास प्रार्थना भन्ने एउटा प्रोग्रामहरू पनि राख्दछ। अनि हरेक महिनाको एकचोटि चाहिँ डाँडामा गएर हरेक विश्वासीले भेला गरेर प्रार्थना गर्दछ। विशेष गरी हामीले पनि प्रभुलाई धन्यवाद दिनुपर्छ। यो उच्च पहाडमा आएर हामी प्रभुलाई धन्यवाद दिन पाएको छौँ। अनि हाम्रो लागि एकदमै खुसीको कुरा र महत्त्वको कुरा है, प्रभुलाई धन्यवाद है। एउटा भनाइ छ नि सादा जीवन उच्च विचार भनेको छ है। यीशु ख्रीष्टले पनि त्यो जीवन अप्नाउनु, सादा जीवन सिम्पल जीवन, तर उहाँको विचार चाहिँ जहिले पनि हाइटमा थियो, उच्चमा थियो। अनि हाम्रो विचार हाम्रो स्वभाव पनि जहिले पनि हाइटमा उच्चमा हुनुपर्दछ। किनभने समयले हामीलाई कसरी कहाँ पुऱ्याउँछ भन्ने कुरो हामीलाई त्यो पनि हामी जान्न सक्दैनौँ। जे पनि गरी हामी यहाँ आज आइपुग्छौँ भनेर है। हिजोको वर्षा पानी है गनागौकी होइन असारको 15 गतेदेखि अनि हामी आयौँ। कतिजना गाडीमा डुबिराखेको पनि भेटाउनु बाटोतिर है। त्यसले गर्दा जे होस् हामी सही ठाउँमा गएर ल्याउनु भयो। अनि जे पनि हामी गर्छौँ तपाईँको नाममा गर्छौँ है। यो कुरालाई हेर्दै गर्दा यो दृश्यलाई हेर्दै गर्दा एउटा के पनि आउँछ भन्दाखेरि चाहिँ परमेश्वरलाई अहिले यस्तो परमेश्वरले पाएका छौँ सृष्टि गर्ने सृष्टिकर्ता है। हामीले यो कुरालाई पनि हामीले याद गर्नुपर्ने रहेछ क्या। यो सृष्टि गर्दै गर्दा यो कसरी भयो भन्ने कुरा हामीले कोही बेला हामीले कल्पनै गर्न सक्दैनौँ नि होइन र। जति पनि कुराहरू यो साधनहरू भएर यहाँ आइपुगेको छ, हामी यहाँ आएका छौँ। आज हामी त्यतिकै हामी हेरेर यहाँ आइपुग्न सक्ने थिएनौँ। त्यसले गर्दा यी सबै कुराहरू प्रभुले जुराउनु भएको छ, हामीलाई आयु दिनु भएको छ। आउने साल थाहा छैन हामी कतिजना हुन्छौँ कतिजना हुँदैन। त्यसले गर्दा जतिजना छौँ जतिजना रहन्छौँ परमेश्वरको महिमा चाहिँ हामीले गर्दै नै रहनुपर्छ। जहाँ गए पनि जहाँ भए पनि है, हामी जस्तो अवस्थामा भए पनि जे पनि गर्छ हामी प्रभुको लागि नै गरौँ। बेलुका आउँदै गर्दा हामी पनि कतिचोटि अलिकति गनगन गर्दै पनि आयौँ। प्रभुलाई हामी क्षमा पनि माग्नेछौँ। कारण किन भन्दाखेरि चाहिँ पानीको वर्षा पानी अब भइरहेको छ है। बाटो लागेका छौँ गाडीमा सामान बोकेर
है अब यो कहाँ गएको होला भने जस्तो लाग्यो है अब हो नि है अब पानी परेको परेछ मासु बोकेको छ पोलेर खान कसरी है अनि जे होस् प्रभुलाई धन्यवाद यी सबै कुराबाट जे होस् उहाँले असलै गर्नुहुन्छ हामीलाई है आउनुहोस् हामी छोटो प्रार्थना धन्यवाद दिउँ ल परमेश्वर पिता तपाईँलाई विशेष गरी धन्यवाद छ फेरि पनि यो सुन्दर समय दिनुभयो अवसर दिनुभयो मौका दिनुभयो हामीलाई जीवन दिनुभयो अनि तपाईँले भन्नुभएको छ तिमीहरू जुनै बाटो भएर जाँदा पनि म तिमीहरूको साथमा छु तिमीहरूलाई म पानीमा डुब्न दिँदिनँ आगोमा जल्न दिँदिनँ म तिमीहरूलाई नोक्सान हुन दिँदिनँ तिमीहरूलाई खराब हुन दिँदिनँ भनेर भन्नुभएको छ त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो साथमा हुनुहुन्छ जसरी प्रेम गर्नुहुने ख्रीष्टको पवित्र पवित्र उच्च नाममा जय मसी सबैजनालाई दर्शकबिनहरू यो चाहिँ रसल खैमा स्टेटको चाहिँ जेबलजेस पहाड हो अनि यो चाहिँ युएको सबैभन्दा अग्लो पहाड हो जसरी नेपालको सबैभन्दा अग्लो पहाड अग्लो हिमाल सगरमाथा भनेर चिनिन्छ त्यस्तै प्रकारले युएको सबैभन्दा अग्लो पहाड अथवा हिमाल जेबलजेस हामी त्यसको सबैभन्दा टपमा हामी यात्रा गर्दैछौँ अबको हामी केही क्षणमा नै हामी त्यहाँ पुग्ने छौँ हाम्रो केही साथीहरू तल मटन बनाउँदै बस्नु भएको छ भने केही साथीहरू अगाडि गइसक्नु भएको छ हामी जेबलजेसमा हिँड्दैछौँ होइन यता दिदी पनि हुनुहुन्छ सबिना दिदी फ्रम दार्जिलिङ राइट दार्जिलिङ लेबुङ्गे लौटार यता हुनुहुन्छ दिदी कताबाट सोलुबाट कि काठमाडौँबाट चाहिँ जेबलजेस युएको सबैभन्दा अग्लो पहाडमा चाहिँ हामी हाइकिङ गर्न आएको हो आज होइन अनि हामी हिँड्दैछौँ अहिले बेला हाम्रो साथीहरू कोही अगाडि हुनुहुन्छ कोही पछाडि हुनुहुन्छ कोही चाहिँ मुनि दुईवटा स्टप मुनि चाहिँ उहाँहरू चाहिँ कुकिङ गर्दै हुनुहुन्छ सिङ्गै एउटा खस लिएर आएको है सुनाइदिएँ मैले तपाईँहरूलाई होइन गुरुबार पछाडि कता कछुवाको चालमा आउँदै हुनुहुन्छ अनि हामी पुग्ने चाहिँ अब यहाँ माथि टपमा माथि टपमा पुग्नुपर्छ हामी तपाईँहरूलाई चाहिँ अहिले डाँडामा गएर भेटौँ है त के चाहिँ बाबाहरू हेलो लुक एट मी यस साइला माइला माइली रहेछ एउटा त बाबु ल ए दुइटा सिङ रहेछ
बाई बाई। अर्को टोली आइसक्यो फोटो खिचौँ छिटो खोइ छ यहाँ फोटो खिचेर बेबी के हो फोटो खिचेर गइहालौँ न आउँछ नि दिदी आउनु सकिरहेको दिदी नामी दिने मिडिया गर्नु भनेको यहाँ चाहिँ खेल्नुपर्छ एउटा अर्जुन गुरुबा एकछिन भिडियोमा एकदम मैले एकदम सिन लिँदैछु यहाँ। मोबाइल खतराको त्यहाँ बस्नु त्यहाँ बस्नु। भन्नु न आजभन्दा कति 2000 वर्ष अगाडिको चाहिँ यो पानी जमेको ठाउँहरू भनेर भन्नु न त्यो त पछि गुगलमा हेरेर भन्ने हो यो पहाड के कुरा छ यो चुचु के कुरा छ। खतरा माने डेन्जर हो सुरुवातमाथि अन्डरपेन भने जस्तो हामीलाई खिचेको छैन माउ त्यहाँ खिचिरहेछ हौ गुरुबाई त हेर्नु गुरुबा हेर्दैन भिडियो उहाँ चाहिँ गुरुबा हुनुहुन्छ उहाँ हाम्रो म्युजिसियन म्युजिसियनको परम भन्ने उहाँ हाम्रो एल्डर भयो अनि हेडको उहाँ दार्जिलिङको मिस भोइस के अरे के हो कस्तो आँगै चिन्दिनु हुने है त्यो एउटा फोटो हाल्नु पर्यो छिटो भइसक्यो छोडो भयो बादलभन्दा माथि देखेर हामी त है हो त नि बाबा मुन्डा आउँदो रहेछ हेरौँ न बाख्राहरूलाई पनि बाटो थाहा रहेछ यो बाख्रा त हामीलाई फलो गरेर यार यो चाहिँ भिरमा पनि बाख्रा है जस्तो नि पाहाडमा छ सोल्डर हामी त बाख्रा लामा ओटेको हामी त सर्जन ल सेल्फी ल बाख्रासँग ल सर्जन ल भागेको नि सर्जन सर्जन इज ब्याक माथि गएर खिच्नु माथि पनि देखाइदिउँ कति गएको छ खतरा भिडमा चाहिँ हामीलाई पारी गाउँमा साइलीले बोलाएको हो कि त्यो आइपुग्यो बाख्रा आयो त तपाईँले बोल्नु भएको गोठालो जाँदाखेरि मायाहरूलाई बोलाउने मायालुले बोलाउने पारी बारी भिडियो बनाएर नाच्नुपर्छ यहाँ चाहिँ माया कम्ती भयो
मुबाट चर्को हो घाम पनि लाग्यो यार होइन टोलीहरू कहाँ पुग्यो आमामा यहाँ पो यस्तो बसिरहनु भएको छ हौ बाफ बैठक हाम्रो नेपाली गाई त सबैलाई फाइदा हुने हो सुन्दरीहरू आमामा पछाडि यस्तो रहेछ नि त फेरि है त्यहाँ हुसो हेर्न त हुसो मास्तिर हामी त बादल भन्दा माथि हो यो दुइटा हो नि अर्को पनि लिएर आएको छ अहिले होइन साथीहरू के हेर्दै हो खसी मास खानु पर्छ तर पुग्दैन यही अड्किन्छ खसी मास खाने तल कान पनि अगाडि आएको छ त के हो यस्तो तल के भित्रको यो अर्को खालको बाख्रा ल गुरुबा भेटनरी आलुको तरकारी पेटभरि भने जस्तै हो बाख्रासँग किन्नु दे एउटा पक्नुहोस् त भिडियो भयो भिडियो पक्नुहोस् त यहाँ आउनुहोस् न के हेर्नु पर्यो हालेलुया प्रभुलाई धन्यवाद होस् आज हामी जबरजस्तको पाहाडको यति एकदमै उच्च पाहाडमा आएका छौँ यो बिहानी प्रभुलाई धन्यवाद होस् सृष्टि पनि कति अचम्म छ यो पाहाड हुँदै गर्दाखेरि मनाङ र मुस्ताङको भूमि जस्तै छ अहिले हामी यतिखेर आफ्नै देश नेपालमा घुमिरहेको जस्तो छ भन्ने हामीलाई लागेको छ अब योभन्दा उच्च पाहाड चाहिँ अब स्वर्गमा यो सबैभन्दा टप यहीको सबैभन्दा टप है हालेलुया हालेलुया हाम्रो परिवारमा कता छ भनिदिनु न हाम्रो परिवार चाहिँ झन्डाको मुनि हुनुहुन्छ आधी चाहिँ तल हुनुहुन्छ उतल्लो धम्कीमा तल्लो टारको छेउमा हुनुहुन्छ गोला भनेको तपाईँको त्यो भीम के अरे उसबाट सदरमुकामबाट ताप्लेजुङको के अरे सदरमुकामबाट तपाईँको 3 दिन लाग्ने रहेछ हिँडेर पनि हिँडेर गयो त्यस्तो खाने रहेछ क्या नेपालमै बिहा जस्तो भयो आज तपाईँको जाँदैछ नि के भयो ऊबाट सिटी बजाए उँधोबाट भान्सेहरू पनि खिचिदिनु पऱ्यो नि त होइन भरे अब रिसाउलाई घुमाउनु लाने भनेर होइन घुमाउनु नलाने भिडियो नआउने भन्दा सबै धक्काने गाउँलेहरू के बिरो मासु बिरो अझ बिरो यहाँ अझ बिरो अब त मुसुल्ला त बहुत गाह्रो पर्छ